दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 30 गते शनिबार, ईस्वी सम्वत 2023 मे 13 तारिक। आजको शुभ बिहानी सँगै स्मार्ट खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। एमाले बैठकमा प्रस्ताव प्रदेश संरचना बोझ भयो, खारेज गरौं। सिंहदरबारमा चर्चा। बालेन शाह फेसबुकमा लेखेर बस्छन्, बैठकमा आउँदैनन्। बालेन शाहले के जवाब दिए, यसबारे पुरै जानकारी। आफ्नो श्रीमती पक्राउ पर्न सक्ने भएपछि शेरबहादुर देउबाको डर। लामो दूरी चल्ने गाडीको काउन्टर नयाँ बस पार्कमा मात्रै। 5 महिनामा पनि सक्रिय भएनन् संसदीय समिति। संयुक्त समिति बन्ने टुङ्गो छैन। हत्या आरोपमा पक्राउ परेका आमा छोरासहित 3 जना सार्वजनिक। प्रधानमन्त्रीसँग रवि लामिछानेले भने 3 पार्टी मात्रै बसिरहँदा आशंका भयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 32 जनामा कोरोना संक्रमण पुष्टि। गण्डकीका नवनियुक्त मन्त्रीले लिए शपथ। नेपालमा साउदीको पनि भिसा सेन्टर। सिन्डिकेटको डर। पेट्रोलियमबाट चल्ने निजी सवारी किन्दा पाइने कर्जा कसिलो बनाइदिए। युवा जनशक्तिबाट आर्थिक गतिविधि बढाउन सकिन्छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतले भने। यौन दुर्व्यवहारमा परेकी किशोरीले मदन राई विरुद्ध दिन जाहेरी। कंग्रेसका 3 नेतासँग प्रधानमन्त्री प्रचण्डले भने, तपाईहरूको साथ पाए भ्रष्टाचारका थप फाइल खोल्छु। लामो दूरीका गाडीमा नयाँ बस पार्क बाहेक अन्यत्र यात्रु चढाउन र उडाल्न नपाइने राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। पार्टीसँग मदन राईको कुनै पनि सम्बन्ध छैन। समूह छलफलमा केन्द्रीय सदस्यको चिन्ता। एमालेमा बिचौलिया हावी भए। इमरान खानलाई धरोटीमा रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। सांसद विकास कोष फेरि बिउताउने प्रयास। संघीय सांसद चिनाउन 10 अर्बको दायित्व थप्दै। वाइसेल अध्यक्ष श्री पालीले भने, प्रचण्ड कमरेड लडाकु शिविरको छानबिन गर्नुहोस्। सिङ्गापुर पठाइदिन्छु भन्दै 95 लाख ठगी गरेको आरोपमा 20 वर्षीय युवक पक्राउ। बालकृष्ण खानलाई निलम्बन बारेमा कंग्रेसमा मतभेद। गगन थापाको मध्यमार्गी प्रस्ताव। पूर्व सांसद आङटावा शेर्पाको कनेक्सन खोज्दै प्रहरी। एमाले बैठकमा प्रदेश खारेजीको प्रस्ताव प्रवेश। मौद्रिक नीतिले लिएको 4 रणनीति। शेयर बजार प्राथमिकतामै परेन। संसद सुरु भएको 5 महिनासम्म पनि बस्न सकेन। संसदीय समितिको बैठक। सरकार सबै खाले फोहोर व्यवस्थापन गर्न अगाडि बढेको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। साउदी भिसा सेन्टर खोल्ने विषयमा वैदेशिक रोजगार व्यवसायीको गम्भीर आपत्ति। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पानको विरोधमा उत्रिए संसदीयका पत्रकार। यी 3 जना फरार हुँदा प्रहरीले जुटाउन सकेन। बादल थापा र प्रेम राई विरुद्ध प्रमाण। मौद्रिक नीति समीक्षा विज्ञ भन्छन्, अर्थतन्त्र चलायमान बनाउन अब 10%मा कर्जा दिउ। टोपबहादुरलाई नभेटेपछि संसद सचिवालयमा पत्र बुझाउनेको खोजीमा प्रहरी। पार्टीसँग मदन राईको कुनै सम्बन्ध छैन, उनलाई कारबाही हुनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। आरजु राणा भन्छन् सिङ्गापुर जाने प्लान छ, तर अहिले होइन। के आरजु राणा सिङ्गापुर फरार हुन लागेकी हुन् त? यसबारे महत्त्वपूर्ण जानकारी। एमाले नेता र जनप्रतिनिधिको सम्पत्ति हरेक वर्ष सार्वजनिक गर्न महेश बस्नेतको प्रस्ताव। जेलबाट छुटेपछि पहिलो पटक सँगै देखिए पल शाह र पूजा शर्मा, देखिएन प्रेम। सरकारको दोहोरो चरित्र। भ्रष्टाचारमा निर्मम, अपराधमा नरम। अवैध मल प्रहरीले समातेपछि प्रदर्शन। 4 राउन्ड असुर ग्यास प्रहार। आरजुको चाकडी नगर्दा बलुवा पाएको थिइन भन्दै पूर्व एसएसपी विष्टले भने। नक्कली भुटानी शरणार्थी प्रकरण प्रधानमन्त्री कार्यालयमा नि नक्कली प्रतिवेदन। नक्कली शरणार्थीको फाइल अगाडि बढाउन नमान्ने सुब्बालाई बालकृष्ण खानले गरिदिएका थिए दुर्गम गाउँमा सरुवा। ट्विटरको नयाँ सिइओमा लिन्डा याकरिनो। अब सुन्नुहोस् पुरा समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ गरेका बालकृष्ण खानलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने नगर्ने भन्ने विषयमा नेपाली कंग्रेसभित्र मतभेद देखिएको छ। 2 दिन बसेको पदाधिकारी बैठकमा खानलाई निलम्बन गर्ने वा नगर्ने बारेमा विवाद देखिएको हो। आज बसेको पदाधिकारी बैठकमा उपसभापति पूर्णबहादुर खड्काले खान पक्राउ बारेमा ब्रिफिङ समेत गरेका थिए। बैठकमा सहभागी स्रोतका अनुसार त्यसपछि महामन्त्री गगन थापाले खानलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने मत राखे। राजनीतिक नैतिकताको विषय भएकाले खानलाई निलम्बन गर्नुको विकल्प नभएको थापाको जोड थियो, जसमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा र उपसभापति धनराज गुरुङको समर्थन समेत थियो। दर्शक महानुभावहरू, अहिलेसम्म भने कंग्रेसले बालकृष्ण खानलाई कारबाही गर्ने अथवा निलम्बन गर्ने बारेमा निर्णय गरिसकेको छैन र साथमा अहिले नै कारबाही नगरिने समेत बताइएको छ।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि ठूलो आरोप लगाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बोलाएको बैठकमा गएनन्। प्रधानमन्त्री नै सहभागी हुने बैठकमा नगएपछि मेयर बालेन र सिंहदरबार बीचको मतभेद अझै नटुङ्गिएको स्पष्ट संकेत देखिएको छ। संघीय सरकारले आफूलाई सहयोग नगरेको आरोप लगाउँदै 26 चैतदेखि सिंहदरबारको फोहोर नउठाउने निर्णय गरेका बालेन शाहलाई सर्वोच्चको आदेशपछि 11 वैशाखपछि फोहोर उठाउन कर लागेको थियो। काठमाडौँको फोहोर व्यवस्थापन सहित विभिन्न सवालमा छलफल गर्न संघीय सरकारले बोलाएको बैठकमा नगएर बालेनले आफ्नो सिंहदरबार प्रतिको असन्तुष्टि थप प्रकट गरेको भन्दै बताइएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्ड सहभागी हुने बैठकमा बालेन शाह नगएको बताइएको छ र साथमा बालेन शाह फेसबुकमा मात्रै लेखेर बस्छन्, बैठकमा आउँदैनन् भन्दै सिंहदरबारमा आरोप लगाइएको छ। यसबारेमा अहिलेसम्म बालेन शाहले भने केही बोल्नु भएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री कार्यालयमा नै नक्कली प्रतिवेदन भेटिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृह सचिवको प्रत्यक्ष संलग्नता खुलेपछि विगतमा गृह मन्त्रालयमा नेतृत्व सम्हालेका अन्य व्यक्तिमाथि समेत अनुसन्धान सोचिएको छ। प्रहरीले यति ठूलो प्रकरण बाहिर ल्याउने आँट कसरी गरेर लेनदेनका गोप्य कागजात पत्र कसरी फेला पार्यो भन्ने कौतूहलता आम रूपमा देखिएको छ। संगठित गिरोहको प्रभाव भएको र यो घटनाको पर्दाफास पनि एक रोचक घटनासँग जोडिएको बताइएको छ। नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहको योजना अनुरूप 2076 वैशाखमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्देशनमा कार्यदल गठन भएको थियो। पूर्व सहसचिव बालकृष्ण पन्थी संयोजक तथा गणेश बहादुर केसी विज्ञ र दीपक प्रसाद न्युपानी सदस्य सचिव रहेको कार्यदलले झापा मुलुक लगायतका जिल्ला पुगेर तेस्रो मुलुक जान छुटेका शरणार्थीको पुनः प्रमाणीकरण गरेको थियो। कार्यदलले तयार पारेको प्रतिवेदन तत्कालीन गृहमन्त्री थापालाई बुझाइयो। सो प्रतिवेदन हालसम्म गोप्य छ। नक्कली भुटानी शरणार्थी बनी अमेरिका जान पर्खेका पीडितले ठगीको भन्दै काठमाडौँ प्रहरीमा उजुरी दिएपछि मात्र गृह मन्त्रालयबाटै कुनै गलत काम भएको सूचना पाएको प्रहरीले निकै चलाकीपूर्ण रूपमा अनुसन्धान सुरु गरेको थियो। त्यसपछि मात्रै यो नक्कली शरणार्थी प्रकरण बाहिर आएको हो। त्यसैगरी दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रहरीले फेला पारेको प्रतिवेदनमा कृत्य गरी अनुसूचित थप गरी नक्कली भुटानी शरणार्थी भनी 429 जना नेपालीको नाम थपेको समेत पाइएको छ। यो प्रतिवेदन तत्कालीन गृहमन्त्री रामबहादुर थापा र बालकृष्ण खाँड कसको समयमा मन्त्री परिषदमा पठाइयो भन्ने खुलेको छैन। यो विषयमा प्रहरीले सूक्ष्म अनुसन्धान समेत गरिरहेको छ। यद्यपि प्रधानमन्त्री कार्यालयमा नै नक्कली प्रतिवेदन पनि भेटिएको छ। नेपाली कांग्रेसकी नेत्री डाक्टर आराजु राणा देउबाले आफू सिंगापुर गएको भनेर समाचार लेख्नेहरूले पित पत्रकारिता गरेको बताएकी छन्। आज नेपाल फ्याक्ट चेकसँग कुराकानी गर्दै उनले स्वास्थ्य जाँचका लागि आगामी जुन महिनामा सिंगापुर जाने योजना रहेको पनि खुलाएकी छन्। सिंगापुर जाने मेरो योजना थियो, तर अहिले होइन। पछि मेरो स्वास्थ्य जाँचका लागि जुन महिनामा जाने योजना छ, उनले भनिन्। मलाई पनि अचम्मै लाग्यो समाचार हेरेर सुनेर। म अहिले सिंगापुर हिँडिसके भनेर समाचार बनाएछन्, लेखिदिएछन् भन्दै उनले भनिन्। दर्शक महानुभावहरू, यद्यपि शेरबहादुर देउबाकी पत्नी आराजु राणा देउबा सिंगापुर जाने भएकी छन् र साथमा अहिले सामाजिक सञ्जालमा भने आराजु राणा देउबालाई पक्राउ गर्न समेत माग बढिरहेको छ। सामाजिक सञ्जालमा जनताले आक्रोश पोख्न थालेका छन् र साथमा आराजु राणा सिंगापुर अथवा कुनै पनि देशमा भाग्न सक्ने आशंका समेत गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। संसद सचिवालयबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सीसीटीभीको फुटेज संकलन गरिसकेको छ। ब्युरोको टोलीले फुटेज लगेको प्रहरी स्रोतले जानकारी गराएको छ। सांसद टोपबहादुर रायमाझीको पत्र संसदमा दर्ता गर्ने क्रममा संसद सचिवालयमा पुगेका व्यक्तिको पहिचान गर्न सीआईबीले फुटेज हेर्न लगेको हो। सचिवालयमा गएका व्यक्ति मार्फत टोपबहादुरसम्म पुग्न प्रहरीले यो उपाय लगाउने भएको हो। टोपबहादुर गएको वैशाख 20 गतेदेखि फरार छन्। फरार रहेकी अवस्थामा उनले संसदलाई पत्र पठाउँदै आफू बिरामी रहेको जानकारी गराएका हुन्। बुधबार उनको पत्र प्राप्त भएको सचिवालयले जानकारी दिएको थियो। प्रहरीले खोजी गरिरहेका व्यक्तिको पत्र आइसकेपछि प्रहरी उनको खोजीमा सचिवालय आएका व्यक्तिको कनेक्सनतर्फ लागेको हो। बिना जानकारी प्रतिनिधि सभाका 10 वटा बैठकमा अनुपस्थित भए संसद पद नै दरापमा पर्ने भएकाले रायमाझीले बिरामी रहेको पत्र पठाएका हुन्। बिरामी भनिएका रायमाझी कुन अस्पतालमा छन् भन्ने एमालेले पनि जानकारी पाएको छैन। प्रहरीलाई र पार्टी नेतृत्वलाई पनि उनले ढाँटेका थिए। रायमाझी आफै उपस्थित हुने भन्दै एमाले अध्यक्ष केपी ओलीले प्रहरीलाई तत्काल पक्राउ गर्न लाग्दा विरोध गरेका थिए। उनलाई पक्राउ गर्न तयारी गरिरहँदा प्रधानमन्त्रीलाई भेटेर रोक्न लगाएका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्डसँग टोपबहादुरको सम्पर्क छ, उनी सम्पर्कमै छन् भन्ने कुराहरू बाहिर आइरहेका छन् र साथमा ओलीले अहिले टोपबहादुर रायमाझी कहाँ छन् भन्ने कुरा बताएका छैनन्। यद्यपि टोपबहादुरलाई भने अब छिटै पक्रने तयारीमा प्रहरी रहेको छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध सुनसरीका पत्रकारहरू आन्दोलनमा उत्रिएका छन्। मेयर साम्पाङको अभिव्यक्ति र व्यवहारले आफू असुरक्षित भएको भन्दै नेपाल पत्रकार महासंघ सुनसरीको आह्वानमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। शुक्रबार महासंघले मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा समेत पत्रकारको विरोध गर्न आफ्ना समर्थकहरूलाई उक्साएको आरोप लगाउँदै आफूहरूको सुरक्षा गर्न माग गर्दै सुनसरी जिल्ला प्रशासन कार्यालय मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएको छ। उनीहरूले जिल्ला प्रशासन कार्यालयमा पुगेर मेयर साम्पाङबाट आफूहरूको सुरक्षा माग गर्दै प्रमुख जिल्लाधिकारी हुमकला पाण्डेलाई भेटेर ज्ञापन पत्र समेत बुझाएका हुन्। सामाजिक सञ्जालमा समेत मेयर साम्पाङले आफू विरुद्ध आफ्ना समर्थकहरूलाई परिचालन गर्ने प्रयास गरेकाले यसबारेमा ध्यानाकर्षण गराउनु परेको महासंघका अध्यक्ष जनक ऋषि राईले बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै खाले फोहोर व्यवस्थापन र निर्मूल गर्न सरकार दृढतापूर्वक अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित फोहोर मैला व्यवस्थापन सम्बन्धी बैठकमा बोल्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। उनले शहरको सौन्दर्य र स्वस्थ जीवनका लागि फोहोर व्यवस्थापन महत्त्वपूर्ण भएको समेत बताएका छन्। भुटानी शरणार्थीको नाममा ठगी धन्दा चलाउने गृहसँग साँठगाँठ देखिएको आशंकामा पूर्व सांसद आङटावा शेर्पामाथि प्रहरीले अनुसन्धान थालेको छ। 2070 मा रामेछापबाट संविधान सभा सदस्यमा निर्वाचित शेर्पा नेपाली कंग्रेसमा आबद्ध छन्। उनी कंग्रेसको महाधिवेशन प्रतिनिधि हुन् भने भुटानी शरणार्थीको कोटामा नेपालीलाई अमेरिका पठाउने धन्दामा संलग्न केशव दुलाल र सानु भण्डारीसँग आङटावाले हिरासतमा पुगेर भेट गरेको खुलेको छ। 2079 चैत 12 मा प्रहरीले केशव दुलाल, पाँचथरका टङ्क गुरुङ र ललितपुर घर भएका सानु भण्डारीलाई पक्राउ समेत गरेको थियो र साथमा आङटावाले दुलाललाई प्रहरी वृत्त कालीमाटी र भण्डारीलाई प्रहरी वृत्त जनसेवाको हिरासतमा पुगेर भेटेका हुन्। भेटमा शेर्पाले आरोपितहरूलाई पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम बयानका क्रममा नलिन आग्रह गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। हिरासतमा गएर शेर्पाले कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आरोपितहरूसँग लिएको रकम फिर्ता गर्ने आश्वासन दिएको समेत थाहा भएको छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले भने केशव दुलाल र सानु भण्डारी थानामा परेपछि उनीहरूका दाजुभाइसँग शेर्पाले बालकृष्ण खाँडले लिएको रकम फिर्ता गर्ने कागज समेत गरेको थाहा भएको छ। तत्कालीन गृहमन्त्री खाँडलाई मन्त्रालयमा गएर पैसा बुझाएको सानु भण्डारीले बयानमा नै खुलाएका छन्। विशेष गरी पूर्व सांसद आङटावा शेर्पाको कनेक्सन प्रहरीले खोजिरहेको छ। दर्शक महानुभावहरू, प्रहरी चौकी हिरासतभित्रै पुगेर बालकृष्ण खाँड सम्बन्धी नबोल्न पक्राउ परेका व्यक्तिहरूप्रति दबाब दिइएको छ। खोटाङको दिक्तेल स्थित सुभद्रा मदन फाउन्डेसन शुभमका संस्थापक मदन राईले आफूमाथि धेरै पटक यौन दुर्व्यवहार गरेको भन्दै एकजना किशोरीले काठमाडौँको तिनकुनेमा प्रहरीमा जाहेरी दिएकी छन्। दिक्तेल 4-7 वर्षदेखि शुभम फाउन्डेसनमा बस्दै आएकी थिइन् भने फाउन्डेसनमा बस्दा मदन राईले आफूमाथि पटक पटक ज्यानमा हात हाल्ने, यौन सम्पर्क गर्न सिकाइदिन्छु भन्ने, आफ्ना गुप्ताङ्ग देखाएर छुन लगाउने, ज्यान मालिस गर्न लगाउने लगायतका कार्य गरेको उनको आरोप रहेको छ। दर्शक महानुभावहरू, दिक्तेल 4 भनेको उनको परिवर्तित नाम हो। 16 वर्षीय दिक्तेल 4ले काठमाडौँ स्थित आफ्ना संरक्षकको रहबरमा दिएको जाहेरी बानेश्वर प्रहरी वृत्तले खोटाङ जिल्ला प्रहरी कार्यालयमा पठाइसकेको छ। खोटाङ प्रहरी कार्यालयका इन्सपेक्टर बेनु कुमार कार्कीले मदन राई विरुद्ध बालिकाको जाहेरी आइपुगेको पुष्टि समेत गरेका छन्। उनका अनुसार मौखिक र लिखित रूपका आधारमा मदनलाई शुक्रबार दिउँसो पक्राउ गरिसकिएको छ। उनीमाथि अनुसन्धान गर्न आइतबार अदालतबाट अनुमति लिइनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मदन राईसँग पार्टीको कुनै पनि किसिमको सम्बन्ध नभएको बताएको छ। आज रासपाले एक विज्ञप्ति जारी गर्दै राईले किशोरीमाथि गरेको यौन दुर्व्यवहार निन्दनीय भएको पनि बताएको छ। उनलाई कानुन बमोजिम कारबाही हुनुपर्ने भन्नेमा रासपा स्पष्ट भएको पनि पार्टीका प्रवक्ता तथा महामन्त्री मुकुल ढकालद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग कृषि विज्ञ मदन राईको सम्बन्धका बारेमा आएका प्रश्न र प्रतिक्रियाहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हाम्रो पार्टीले भदौ 11, 2079 मा खुला मञ्चमा गरेको उपत्यका भेलामा उहाँलाई अतिथि वक्ताका रूपमा स्थान दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य समेत नरहेका राईले अध्ययन र अनुभवले कृषि विज्ञका रूपमा निम्ता गरिनु तत्कालीन अवस्थामा अस्वाभाविक थिएन। सो कार्यक्रम पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीसँग मदन राईको कुनै पनि किसिमको सम्बन्ध नरहेको जानकारी गराउँछौँ। साथै मदन राईले किशोरीसँग गरेको दुर्व्यवहार निन्दनीय छ। उनलाई कानुन बमोजिम कारबाही हुनुपर्छ भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ भन्दै रासपाले बताएको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउबा डराएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको 3 दिन भयो। पार्टी पदाधिकारीकै चर्को दबावका बीच सभापति शेरबहादुर देउबाले
न खानलाई निलम्बन गरेका छन् न यसबारेमा छलफल गर्न पार्टी बैठक नि बोलाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी उनकी पत्नी आरजु राणाको पनि अडियो सार्वजनिक भइसकेको छ। उक्त अडियोमा पैसाको बार्गेनिङ भएको पनि तपाईहरूले सुन्न सक्नुहुन्छ। नेताहरू भने सभापति देउवालाई खानभन्दा आफ्नै परिवारको बढी चिन्ता भएको मान्छन्, किनकि नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म आरजुको संलग्नताको ठोस प्रमाण भने भेटिएको छैन। तर अनुसन्धान चलिरहेकाले कहाँसम्म पुग्छ भन्ने निष्कर्ष निकाल्न हतार हुने अनुसन्धान अधिकृतहरू बताउँछन्। त्यसैले कुनै पनि बेलामा प्रतिकूल अवस्था आउन सक्ने चिन्ता देउवा निकटवर्तीहरू बताउँछन् र साथमा शेरबहादुर देउवा पनि यसै कुराबाट डराएको देखिन्छ। गण्डकी प्रदेशका नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले कंग्रेसबाट नवलपुरका महेन्द्र ध्वज जेसी, बागलुङका दिपेन्द्र बहादुर थापा र तनहुँका जित प्रकाश आले तथा माओवादीबाट रेशम बहादुर जुगजालीलाई मन्त्री नियुक्त गरेका थिए। जस अनुसार जेसीले कृषि तथा भूमि व्यवस्था, जुगजालीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, आलेले आर्थिक मामिला र थापाले उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको जिम्मेवारी पाएका हुन्। उनीहरूलाई गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ गराएका हुन्। नेपाली कंग्रेसका 3 पदाधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। आज बालुवाटारमा पुगेर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री विस्मराज आङदेङले प्रधानमन्त्री दाहालसँग कुराकानी गरेका हुन्। प्रधानमन्त्री दाहालसँग कंग्रेसका नेताहरूले मुख्य गरी 2 विषयमा कुरा राखेका छन्। पहिलो कोशी प्रदेश सरकार, दोस्रो भुटानी शरणार्थी प्रकरण। दर्शक महानुभावहरू, यसबीचमा भेटवार्ताका क्रममा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरण बारेमा पनि कुरा उठेको थियो र यसबारेमा प्रधानमन्त्री प्रचण्डले भनेका छन्, तपाईहरू 3 जनाले मलाई साथ दिनुभयो भने भ्रष्टाचारको फाइल निरन्तरमा खोल्दै जानेछु अथवा कंग्रेसका नेताहरूको साथ र सहयोग पाएमा भ्रष्टाचारका अन्य फाइल समेत खोल्न आफू तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा संघीयता अन्तर्गतको प्रदेश संरचना खारेजीको प्रस्तावले औपचारिक रूपमै प्रवेश पाएको छ। केन्द्रीय कमिटी बैठकमा एमाले नेताहरू महेश बस्नेत, गोकुल बास्कोटा, देवी गेवाली लगायतले संघीयताबारेमा पार्टीले पुनर्विचार गर्नुपर्ने र यसबारेमा बहस चलाउनुपर्ने प्रस्ताव समेत गरेका हुन्। मिशन ग्रासरुट अभियान अन्तर्गत 7 प्रदेशमा पेश भएका प्रतिवेदनमा भएको समूहगत छलफलमा बागमती प्रदेश समूहबाट प्रतिनिधित्व गरेका बस्नेत, बास्कोटा र गेवालीले संघीयताको पुनर्विचार गर्नुपर्ने र प्रत्यक्ष निर्वाचित सरकार प्रमुखको व्यवस्था गर्नुपर्ने सुझाव समेत राखेका छन्। यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि बताइएको छ। प्रदेश संघीयता खारेज गर्नुपर्यो भन्दै नेकपा एमालेमा बहस सुरु भएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा अन्तर्गत रहेका विषयगत समितिको बैठक बोलाउन आवश्यक तयारी पूरा गरेको बताए तापनि समितिहरूको बैठक कहिले बस्ने भन्ने बारेमा अझै टुङ्गो लाग्न सकेको छैन। प्रतिनिधि सभाको बैठक बस्न थालेको 5 महिना बितिसक्दा र संसदीय समिति गठन भएको 15 दिन बितिसक्दा पनि समितिहरूमा बैठक अघि बढ्न नसकेको हो। नक्कली भुटानी शरणार्थीका नाममा भएको ठगी धन्दाको बीजारोपण 2076 साल जेठमा भएको थियो। जति बेला गृह मन्त्रालयको नेतृत्व रामबहादुर थापा बादल र प्रेम कुमार राईले गरेका थिए। थापा गृहमन्त्री हुँदा राई गृह सचिव थिए भने 2076 जेठ 30 गतिको मन्त्री परिषद निर्णयबाट भुटानी शरणार्थीको समस्याको स्थायी र दीर्घकालीन समस्याका उपायहरू पहिलाउन भन्दै पूर्व सचिवको नेतृत्वमा एउटा कार्यदल बनाइएको थियो। यद्यपि अहिले टोपबहादुर रायमाझी, निरज राई, प्रतीक थापा अथवा 4 जना पक्राउ पर्दा समेत बादल थापा र प्रेम राई विरुद्ध अहिलेसम्म प्रमाण भने जुटाउन सकिएको छैन। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीबाट निर्वाचित जनप्रतिनिधि र सबै नेताहरूको सम्पत्ति हरेक वर्ष सार्वजनिक गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। 2 दिनदेखि च्यासलमा जारी 5औं केन्द्रीय कमिटी बैठकमा 11 बुँदे सुझाव प्रस्तुत गर्दै उनले यस्तो प्रस्ताव राखेका हुन्। 1 वर्ष लामो जेल जीवन बिताएर फर्किएका अभिनेता पल्सा र अभिनेत्री पूजा शर्मासँग पहिलो पटक एउटै कार्यक्रममा देखिएका छन्। पल जेल पर्नु अघि उनीहरू अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 को प्रदर्शन भएको थियो। फिल्म प्रमोसनका क्रममा पूजाले पललाई सम्झिएर सक्ने जति रोएकी थिइन्। पललाई पटक पटक कारागार समेत भेट्न पुगेकी थिइन्। पूजालाई पलले वास्ता नगरेका कारण भेट नभएको भन्ने खबरहरू केही समय अगाडि सार्वजनिक भएका थिए। दर्शक महानुभावहरू, तर शुक्रबार पल र पूजाले एलसी सिने सर्कल अवार्डमा सँगै देखिए। म यस्तो गीत गाउँछु 2 बाट सर्वोत्कृष्ट युगल कलाकारको अवार्ड पल र पूजाले पनि पाए। यद्यपि उनीहरूको निकटता अथवा मित्रता भने त्यसमा देखिएन। अहिले सिनेमा बजारमा यी दुईको सम्बन्ध चिसिएको चर्चा छ। यही बीचमा सँगै स्टेजमा देखिएका पल र पूजाको पहिलाको जस्तो मित्रता र प्रेम नदेखिनुले यो हल्लालाई थप बल दिएको छ। सरकारले दोहोरो चरित्र प्रदर्शन गरेको छ। भ्रष्टाचारी विरुद्ध निर्मम भएर लागिरहेको सरकार हत्या अपराधको विषयमा भने नरम देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बहालवाला सचिवालय लगायत 12 जनालाई पक्राउ गरेको सरकारले
प्रहरी हत्या आरोपमा जेल परेका व्यक्तिलाई छुटाउन मिल्ने गरी विधेयक ल्याइसकेको छ। दर्शक महानुभावहरू, सरकारले शान्तिपूर्ण राजनीतिको मूल आधारमा ल्याउन मुद्दा फिर्ता गर्न सक्ने व्यवस्था सहित विधेयक दर्ता गराइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने उक्त विधेयकको विरोध जनाएको छ। रासपाका प्रवक्ता डाक्टर मुकुल ढकालले अपराधका घटना फिर्ता लिन नमिल्ने बताएको छ। टिकापुर घटनाका आरोपी रेशम चौधरीलाई माफी दिनको लागि र साथमा नेकपा एमालेका नेता लक्ष्मी महतो कोइरीलाई पनि यसबाट माफी मिल्न सक्ने, त्यसैगरी विप्लव र जनमत पार्टीलाई पनि यसबाट लाभ मिल्न सक्ने गरी सरकारले नयाँ व्यवस्था ल्याउँदा दोहोरो चरित्र देखिएको हो। भारतबाट अवैध रूपमा नेपाल ल्याएर भण्डारण गरेको मल रौतहट प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको राजपुर नगरपालिका 5 स्थित स्कुल चोकका विभिन्न स्थानमा भण्डारण गरिएका करिब 1000 बोरा युरिया मल रौतहट प्रहरीले बरामद गरेको हो। आज जिल्ला प्रहरीको टोलीले छापा मारेर उक्त मल नियन्त्रणमा लिएको हो। मल नियन्त्रणमा लिई अनुसन्धान तथा कारबाहीका लागि गौर भन्सार कार्यालयमा ल्याउन लाग्दा स्थानीयले अवरोध गरेपछि केही बेर स्थिति तनावग्रस्त बनेको थियो। स्थिति नियन्त्रण लिन प्रहरीले 4 राउन्ड असुर ग्यास समेत प्रहार गरेको थियो। नेपाल प्रहरीका पूर्व वरिष्ठ उपरीक्षक एसएसपी लव विष्टले आफू पदमा रहँदा राजनीतिक आक्रमणमा परेको खुलासा गरेका छन्। सामाजिक सञ्जाल मार्फत पूर्व एसएसपी विष्टले 2047 देखि 2063 सम्मको अवधिमा भएको राजनीतिक आक्रमणको खुलासा गरेका हुन्। उनले आफूमाथि 2047 सालमा पहिलो आक्रमण सप्तरीबाट 24 घण्टाभित्र सरुवा गरेर दार्चुला पुर्याएको समेत खुलासा गरेका छन्। त्यसैगरी आरजु राणा देउबाको चाकडी नगर्दा बढुवा पाएको थिइन भन्दै पूर्व एसएसपी विष्टले समेत सामाजिक सञ्जालमा आफ्नो आक्रोश पोखेका छन्। नक्कली शरणार्थी खडा गर्ने फाइल अगाडि बढाउन नमानेको चोकमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले एक नायक सुब्बालाई दुर्गममा सरुवा गरिदिएको खुलेको छ। भुटानी शरणार्थी सम्बन्धी सीमित अन्तर्गत झापामा रहेको एक इकाइ प्रमुख रहेका ती कर्मचारीलाई खाँडले सरुवा गरी ताप्लेजुङ पठाइदिएको गृह स्रोतले हामीलाई जानकारी गराएको छ। इलोन मस्कले ट्विटरको नयाँ सिइओमा नाम घोषणा गरेका छन्। एनबीसी युनिभर्सिटी पूर्व विज्ञापन प्रमुख लिन्डा याक्रिनोलाई उनले ट्विटरको सिइओ बनाएका हुन्। करिब 6 हप्तापछि उनले नयाँ कार्यभार सम्हाल्ने समेत बताइएको छ। मस्कले ट्विटर मार्फत यसको घोषणा गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 32 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 916 नमुना मध्ये 260 जनाको पीसीआर परीक्षण गर्दा 21 जना र 656 जनाको एन्टिजन परीक्षण गर्दा 11 जना गरी 32 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 129 पुगेको छ भने संस्थागत आइसोलेसनमा 11 जना, आइसियुमा 3 जना र भेन्टिलेटरमा 1 जना उपचाररत छन्। कतार र युएई पछि साउदीले पनि नेपालमा भिसा सेन्टर खोल्ने भएको छ। यसले श्रमिकमाथि आर्थिक भार पर्ने गरी सिन्डिकेट भित्राउन सक्ने भन्दै म्यानपावर कम्पनीले विरोध सुरु गरेका छन्। भिसा सेन्टर खोल्न अदृश्य शक्तिले काम गरेको आरोप म्यानपावर व्यवसायीको रहेको छ। पुस 2078 मा तत्कालीन श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ आफै पुगेर युएईको भिसा सेन्टर उद्घाटन गरेका थिए भने नेपालमा साउदीको पनि भिसा सेन्टर खोलिन सक्ने बताइएको छ। काठमाडौँ भित्रिने र काठमाडौँबाट बाहिरिने लामो दूरीका सवारी साधन नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्न पाइने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले बस पार्क नीति कार्यान्वयन प्रस्तावमाथि छलफल गर्दै यस्तो निर्णय गरेको हो। यसपछि गङ्गोबी स्थित नयाँ बस पार्क बाहेक अन्यत्र ठाउँमा यात्रु चढाउन र ओह्राल्न पाइने छैन। महानगरका अनुसार काठमाडौँमा दैनिक करिब 700 संख्यामा सवारी साधन प्रवेश गर्छन्। यही संख्यामा बाहिरिन्छन्। नयाँ बस पार्कको 750 वटा सवारी साधन व्यवस्थापन गर्ने क्षमता छ। विशेष गरी लामो दूरीका गाडीमा नयाँ बस पार्क बाहेक अन्यत्र यात्रु चढाउन र ओह्राल्न नपाइने बताइएको छ। पक्राउ परेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई धरोटीमा रिहा गर्न इस्लामाबाद उच्च अदालतले आदेश दिएको छ। द डन समाचार पत्रका अनुसार शुक्रबार इस्लामाबाद उच्च अदालतका 2 न्यायाधीशको संयुक्त इजलासले खानलाई 14 दिनसम्म फेरि पक्राउ नगर्न आदेश दिएको थियो भने अदालतको आदेशसँगै खान हिरासतबाट रिहा भएका छन्। पछिल्लो 2 आर्थिक वर्षदेखि खारेजीमा परेको पूर्वाधार विकास राजधार कार्यक्रम संहिताको मर्म विपरीत पुनः सुचारू गर्ने प्रयास गरिएको छ। संहिताको मर्म विपरीत पुनः सुचारू गर्ने प्रयास गरिएको छ। सांसदहरूको तजबिजीमा कार्यक्रम हाल्ने र त्यसको कार्यक्रमको गुणस्तर र प्राथमिकतामा निरन्तर प्रश्न उठेर पनि जनतासँग जोडिने कार्यक्रम भन्दै यस्तो कार्यक्रम पुनः बिउताउने तयारी गरिएको हो। र साथमा संसद विकास कोष फेरि बिउताउने प्रयास गरिएको छ भने संघीय सांसद चिनाउन 10 अर्बको दायित्व समेत थपिने बताइएको छ। जिल्ला प्रहरी कार्यालय धादिङले छुरा हानेर हत्या गरेको आरोपमा आमा छोरा सहित 3 जना अभियुक्तलाई शुक्रबार सार्वजनिक गरेको छ। होटलमा खाजा खान आएका विनोद थापा मगरलाई हत्या गरेको आरोपमा
गल्छीको शानदार होटल एन्ड लजकी सञ्चालक सरस्वती पनेरू पण्डित, उनका छोरा निरज पण्डित र किरण राणालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। राष्ट्रसभाका सभापति रवि लामिछानेले राष्ट्रिय सरोकारका विषयमा 3 प्रमुख दलबीच मात्रै छलफल नराख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। आज प्रधानमन्त्री प्रचण्डलाई भेटेर सभापति लामिछानेले राष्ट्रिय सरोकारका विषयमा कुरा गर्दा संसदका अरू दलहरूलाई पनि बोलाउन आग्रह गरेका हुन्। तपाईहरू 3 पार्टी मात्र मिलेर छलफल अथवा बैठक नगर्नुहोला भन्दै सुझाव दिएका हुन्। सरकारले पेट्रोलियम पदार्थबाट चल्ने सवारीको आयात घटाउने भएको छ। व्यापार घाटा न्यूनीकरण गर्न तयार पारिएको व्यापार घाटा न्यूनीकरण सम्बन्धी कार्ययोजना 2079 स्वीकृत गर्दै मन्त्री परिषदले 6 महिनाभित्रै पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन आयात निरुत्साहितको नीति समेत लिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दिगो विकासको लक्ष्य हासिल गर्न पर्याप्त विज्ञप्ति लगानी गरी पूर्वाधारको खाडल पुग्नुपर्ने, जलवायु परिवर्तनका चुनौतीहरूलाई सम्बोधन गर्नुपर्ने एवं समावेशी फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्नुपर्ने बताएका छन्। युवा जनशक्तिबाट आर्थिक गतिविधि बढाउन सकिन्छ भन्दै अर्थमन्त्रीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएल नेपालका अध्यक्ष सुबोधराज श्रीपालीले लडाकु शिविर क्यान्टोनमेन्टको छानबिन गर्न प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका छन्। सिङ्गापुर पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिबाट लाखौं ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको 12 गाउँपालिका 6 घरबै काठमाडौँ महानगरपालिका 10 नयाँ बानेश्वर बस्ने 20 वर्षीय सृजन निरौला रहेका छन्। नेपाल राष्ट्र बैंक मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै बैंक दर घटाउने, 5 करोडसम्मको कर्जालाई पुनर्संरचना र पुनर्तारिकीकरण गर्ने सहितका नीति लिएको छ। बैंक दर घट्दा सरकारी बन्ड ऋणपत्रको दर पनि कम भएर कर्जा ब्याज दर घट्ने हुन्छ। लामो समयदेखि ब्याज दर घटाउन माग गर्दै आएका उद्योगी व्यवसायलाई यसले राहत मिल्ने देखिएको छ। त्यसैगरी मौद्रिक नीतिले लिएको 4 रणनीतिमा शेयर बजार भने प्राथमिकतामै नपरेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।